www.news.com। नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। गठबन्धनलाई लामो समयसम्म लैजान चाहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, काङ्ग्रेसले पनि गठबन्धनमा जोड दिएको दावी। चैत्र 13 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने निर्वाचन आयोगको तयारी। देशैभर आचार संहिता सचेतना सम्बन्धी कार्यक्रम जारी। 3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा भोलिदेखि उच्चस्तरीय भेटवार्तामा सरिक हुने। युक्रेन सङ्कटका कारण विश्वभर खाद्य वस्तुको मूल्य वृद्धि भएको विश्व व्यापार सङ्गठनको दावी। गरिब देशहरूमा थप चिन्ता। र पपुवा न्युगिनी विरुद्धको 1 दिवसीय क्रिकेटमा नेपाल 6 रनले पराजित। रोहित पौडेलले शतकीय पारी खेले पनि जोगाउन सकेनन् हार। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई निर्वाचन र त्यसभन्दा पछि समय लैजान चाहेको बताउनु भएको छ। कलम चिन्हले समेत कम्युनिस्टहरूलाई प्रतिनिधित्व गर्ने भएकाले चुनाव चिन्ह कलम राखिएको उहाँले बताउनु भएको छ। स्थानीय तहको चुनावमा आफूहरू आफ्नै शक्तिको बुतामा निर्वाचनमा जान तयार भए पनि स्थानीय आवश्यकता अनुरूप गठबन्धन हुन सक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताउनु भएको हो। गठबन्धनको एक घटक नेपाली काङ्ग्रेसभित्र छलफल सुरु भएको र उनीहरूभित्र दुई धार भएकाले काङ्ग्रेसले के निर्णय गर्छ कुरिरहेको समेत नेता नेपालले बताउनुभयो। अब नेपाली काङ्ग्रेसले के गर्छ, उसको पार्टीको के फैसला हुन्छ, हामी पर्खेर बसेका छौँ। चुनावमा साथमा मिलेर जाने भन्ने कुरा फैसला गर्छ भने हामी मिलेर जान्छौँ, होइन मिलेर जाँदैनौँ भन्छन् भने आफ्नो आफ्नो ढङ्गले हामी अगाडि बढ्नेछौँ। होइन उनीहरूले हामी यो तहमा यसरी जान्छौँ भन्ने फैसला गर्छन् भने हामी त्यसको निम्ति पनि उपाय खोज्न सक्छौँ। हँसिया हतौडाले मजदुर, किसान र कलम चिन्हले बौद्धिक व्यक्तिहरूलाई प्रतिनिधित्व गर्ने अभ्यास अन्तर्राष्ट्रिय कम्युनिस्टहरूले गर्ने गरेको अध्यक्ष नेपालको तर्क छ। अहिलेको निर्वाचनमा एकातिर लोकतान्त्रिक र वामपन्थी शक्तिबीच गठबन्धनको सम्भावना रहेको र अर्कोतिर राजावादी र दक्षिणपन्थी बीच गठबन्धनको सम्भावना रहेको उहाँको जिकिर छ। दक्षिणपन्थी शक्तिहरूले विदेशी आत्मसमर्पणवादी शक्तिहरूसँग अनि राजावादी शक्तिहरूसँग साँठगाँठ गर्दै उनीहरू अगाडि बढ्न खोजिरहेका छन्। तिनीहरूको सिद्धान्त बैलगाडावादको सिद्धान्त हो। अहिले त्यो रामवादमा परिणत भएको छ। बैलगाडावाद रामवादमा परिणत भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले सत्तालाई समेत वर्ग सङ्घर्षको ठाउँका रूपमा प्रयोग गर्नुपर्ने जिकिर गर्नुभयो। संसद पनि वर्ग सङ्घर्षको ठाउँ हो। त्यसैगरी समाजमा यो नेपाली समाजमा दलाल पुँजीवाद रहेसम्म सरकारमा जाने साथीहरूले पनि म वर्ग सङ्घर्षको मैदानमा छु र सबै कुरा मैले भने जस्तो छैन। त्यसो भएर मैले सङ्घर्ष गर्नुपर्छ। नियम कानुनहरू अगाडि आउँछन् बाधा भएर, गलत प्रवृत्तिहरू अगाडि आउँछन् बाधा भएर, दलालीका प्रवृत्तिहरू अगाडि आउँछन् बाधा भएर, ती सबैका विरुद्ध मैले वर्ग सङ्घर्ष गर्नुपर्दछ भन्ने सोच राख्नुपर्दछ भन्ने कुरा हामीले भन्दै आएका छौँ। मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टी सबैभन्दा पहिलो र कर्णालीमा राम्रो उपस्थितिमा रहेको नेता नेपालको दाबी छ। कलम चिन्हले निर्वाचन जित्ने कार्य राष्ट्रिय सभा निर्वाचनबाट सुरु भइसकेको र अब त्यसले निरन्तरता पाउने उहाँको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गर्ने तयारी गरेको छ। यही चैत्र 13 गते नामावली प्रकाशनका लागि आयोगले नामावली रुजु गर्ने, कम्प्युटरमा अपलोड गर्ने लगायतका काम गरिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसअघि कायम रहेको मतदाता सङ्ख्यामा केही कमी आउने आयोगले जनाएको छ। मतदाता नामावलीमा रहेका मृतक, नागरिकता त्याग गरेका र 2 स्थानको मतदाता नामावलीमा नाम रहेकाहरूको नाम हटाइने भएकाले केही सङ्ख्या घट्ने प्रवक्ता पौडेलले बताउनु भएको हो।
दावी विरोध पूर्वको अवस्थामा मतदाता नामावलीमा करिब 1,77,00,000 मतदाता रहेका छन्। आयोगले कुल मतदाता संख्याको 10 देखि 15% बढी मात्रामा मतपत्र प्रकाशन गर्ने तयारी गरेको छ। आयोगका अनुसार आगामी स्थानीय तह निर्वाचनका लागि 2 करोडको संख्यामा मतपत्र छापिनेछ। मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रसँग छलफल भइरहेको आयोगले जनाएको छ। यसैबीच आयोगका प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तहरू देशका विभिन्न भागमा पुगेर निर्वाचन आचार संहिता सचेतना सम्बन्धी कार्यक्रममा सहभागी भइरहेका छन्। भ्रमणको सिलसिलामा भारतमा रहनुभएका चिनिया विदेश मन्त्री हुआङ यी काठमाडौँ आइपुग्नु भएको छ। सोमबार पाकिस्तान पुग्नुभएका हुआङ अफगानिस्तान भारत हुँदै आज काठमाडौँ आइपुग्नु भएको हो। 25 सदस्यीय भ्रमण टोलीसहित काठमाडौँ उत्रिनु भएका हुआङ विमानस्थलबाट द्वारिका होटेल जानु भएको छ। हुआङले औपचारिक भेटघाट भने भोलि बिहानदेखि मात्रै गर्नुहुने कार्यतालिका रहेको छ। शनिबार बिहान नेपालका समकक्षी डाक्टर नारायण खड्कासँग हुआङले भेटघाट गर्नुहुनेछ। शनिबार दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवा र आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने तय भएको छ। हुआङले आइतबार नै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेपछि साँझ चीन फर्कने कार्यक्रम रहेको बताइएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार विदेश मन्त्री हुआङले आजै दूतावासका अधिकारीहरूसँग नेपालको पछिल्लो परिस्थितिबारे जानकारी लिनुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टी निकट एकीकृत ट्रेड युनियन महासंघले राष्ट्रिय समिति गठन गरेको छ। ट्रेड युनियनमा लामो कार्यकाल सम्पन्न गरेका नेता मुकुन्द न्यौपाने, ललित बस्नेत, चुडामणि जङ्गली, गोमा तिमिल सिन्हा लगायतका नेताहरूको साथले 2 वर्षभित्रमा सबैभन्दा ठूलो शक्तिका रूपमा आफूहरू पुनः स्थापित हुने महासंघले आत्मविश्वास देखाएको छ। हाम्रो ऊर्जा भनेको हाम्रा संस्थापक नेताहरू अनि अग्रजहरू नेताहरू नै हुन्। संस्थापक मध्ये एकजना रिमाल बाहेक सबैजना हामीसँग हुनुहुन्छ। अग्रजहरूको प्रेरणाबाट हामी अघि बढ्नेछौँ। हामी संगठन दर्ता अभियानलाई तीव्रता दिनेछौँ। अहिलेका 17वटा घटकबाट 2 वर्षभित्र 25वटा पुर्याई सबै श्रम क्षेत्रलाई समेट्नेछौँ र नेपालको सबैभन्दा ठुलो ट्रेड युनियन महासङ्घको रूपमा स्थापित गर्नेछौँ। नेपालका श्रमिक मजदुरहरू 80% कुनै पनि पार्टी निकटका महासंघमा आबद्ध नभएसम्म ट्रेड युनियनले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्ने नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव योगेन्द्र कुँवरले बताउनुभयो। त्यस्तै पेशागत महासंघ नेपालका अध्यक्ष रामप्रसाद धिमालले सरकारको नाकै अगाडिबाट कर्मचारी समेत सामाजिक सुरक्षा योजनामा आबद्ध हुन नसकेको बताउँदै सरकारले श्रमिक वर्गका लागि ल्याएको योजनाहरूको कार्यान्वयनमा समेत जोड दिनुभयो। सामाजिक सुरक्षा कोषमा सूचीकरण गर्ने काम भएको छैन। म विनम्र अनुरोध गर्छु माननीय मन्त्रीज्यू, 32-34 हजार 35 हजार निजामती क्षेत्रमा काम गर्ने ती करार सेवाका जलदारी कर्मचारीहरू पनि सूचीकरणमा परेका छैनन्। बाँकीहरू त छोडिदिउँ। सरकारले आफ्नो नाकै अगाडिका श्रमिकहरूलाई त आफूले ल्याएको कार्यक्रम अन्तर्गत त्यहाँ सूचीकरण गर्नु पर्यो नि। नेकपा एमाले विभाजनसँगै शुभेच्छुक संगठन जेफन्टभित्र बढेको चर्को मतभेद पश्चात मङ्सिर 28 गते एकीकृत ट्रेड युनियन महासंघले श्रम विभागबाट मान्यता पाएको थियो। त्यसका विरुद्धमा जेफन्ट अदालतसम्म पुगेको भए पनि फागुन 2 गते अदालतको निर्णय पश्चात यसको गठन हुने स्थिति निर्माण भएको हो। घोषणा कार्यक्रमबाट महासंघले विष्णु लम्सालको अध्यक्षतामा 51 सदस्यीय राष्ट्रिय समिति गठन गरेको छ र 17वटा सङ्घहरू महासंघमा आबद्ध भइसकेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता कृष्णकुमार श्रेष्ठले सरकारमा आफ्नो पार्टीले सशक्त उपस्थिति देखाएको दावी गर्नुभएको छ। अझै कतिपय काम अर्को पार्टीको प्रधानमन्त्री भएको हुनाले गर्न नसकिएको उहाँको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट एकीकृत ट्रेड युनियन महासंघ नेपाल घोषणा तथा सम्मान समारोहमा बोल्दै मन्त्री श्रेष्ठले केही महिनाभित्र नै नेपाल ट्रेड युनियन भन्दा एकीकृत ट्रेड युनियन महासंघ नेपाल ठुलो बन्ने दावी समेत गर्नुभयो। त्यसका लागि आवश्यक सहयोग मन्त्रालयबाट आफूले गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादी सरकारमा गएपछि स्वर्णिमकालको रूपमा ट्रेड युनियन आन्दोलनलाई अघि बढाएको दावी पनि मन्त्री श्रेष्ठले गर्नुभयो।
1 वर्षभित्रमा नेपालको सबैभन्दा ठुलो महासङ्घ हामी बनाउँछौँ भनेर जुन तपाईँहरूले उद्घोष गर्नुभएको छ, त्यसको लागि पार्टीको तर्फबाट र नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग साथ कुनै पनि कसर नराखिकन गर्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि गर्न चाहन्छु। मन्त्री श्रेष्ठले एकीकृत ट्रेड युनियन महासङ्घ नेपालमा आबद्ध भएका सदस्यलाई राजनीतिक नभई श्रमिकका हकहितको बारेमा सोच्न पनि आग्रह गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको समस्या समाधानलाई प्राथमिकता दिनुपर्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। उनीहरूले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको विद्यमान समस्या समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बैठकमा आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा निजी क्षेत्रसँग गरेको छलफलमा बोल्दै उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको विद्यमान समस्या समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय समिति सदस्य सन्दीप कुमार अग्रवालले आगामी बजेटमा निर्यात प्रवर्धन र आयातलाई प्रतिस्थापन गर्नुपर्ने बताउनुभयो। त्यो मार्फत चाहिँ हामीले चाहिँ विदेशी मुद्रा आर्जनको आधार तय गर्नु हाम्रो आगामी आर्थिक वर्षको बजेटमा उद्देश्य हुनुपर्छ हाम्रो धारणा छ। यो विदेशी मुद्रा आर्जन गर्नलाई चाहिँ हामीले चाहिँ यो खास ध्यान दिनुपर्ने प्राथमिकता राख्नुपर्ने क्षेत्र चाहिँ यो पर्यटन क्षेत्र हो। ऊर्जा, वैदेशिक रोजगारी, प्राकृतिक स्रोत, कृषि र शिक्षालाई हामीले प्राथमिकतामा राखी कार्य गर्नुपर्छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले आगामी आर्थिक वर्षको बजेट चुस्त दुरुस्त बनाउनुपर्ने बताउनुभयो। बजेटलाई उत्पादनमुखी बनाउनुपर्नेमा उहाँको जोड छ। अब यो हाम्रो बजेट चाहिँ प्राय चाहिँ तपाईँको यो अहिले आयातमुखी किसिमको बजेट छ र यसलाई चाहिँ हामीले उत्पादनमुखी बनाउनेतिर चाहिँ आवश्यक छ र चाहिँ यो आन्तरिक जुन यो भनौँ न यो चालु खर्च जति पनि छ आन्तरिक राजस्वबाट उठ्ने चालु खर्चमै हाम्रो 90% जति खर्च हुन्छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालले देशमा तरलताको समस्या र विदेशी मुद्रा सञ्चितको समस्या रहेको औल्याउनुभयो। उहाँले राष्ट्र ब्याङ्कको नीतिले निजी क्षेत्र हतोत्साही भएको ध्यानाकर्षण गराउनुभयो। आज एउटा नयाँ कन्सेप्ट प्रस्तुत गर्न गइरहेछौँ। आजभन्दा करिब 30-40 वर्ष अगाडि जुन बेला हामीसँग विदेशी मुद्राको सञ्चित कम थियो त्यति बेला हामीले ड्युअल एक्सचेन्ज सिस्टमको इम्पोर्ट पोलिसी सुरु गरेका थियौँ क्या। जस्तो तपाईँको जुन डलरको रेटको दुईटा रेट कायम गर्ने, जस्तो 5 रुपियाँ प्रिमियम लिने तपाईँले व्यापार प्रयोजनको लागि, जस्तो आज 120 रुपियाँ छ भने 5 रुपियाँ थपेर व्यापारिक प्रयोजनको लागि 125 रुपियाँमा तपाईँले खुला रूपमा दिने त्यसलाई। होटल सङ्घ नेपालकै अध्यक्ष सृजना राणाले होटलहरूलाई उत्पादनमूलक उद्योग सरहको सेवा सुविधाहरू प्रदान गर्न सरकारसँग माग गर्नुभयो। उत्पादनमूलक उद्योगको मान्यता कार्यान्वयन सम्बन्धमा आर्थिक बजेट 2078-79 को बजेटले होटललाई उत्पादनमूलक उद्योग सरहको सुविधाहरू प्रदान गर्ने व्यवस्था भएकोमा हालसम्मको कार्यान्वयन हुन नसकेको आयकर ऐन 2058 बमोजिम उत्पादनमूलक उद्योगलाई प्रदान गरिएको सम्पूर्ण सुविधा होटल उद्योगलाई उपलब्ध गराउने गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद मोती दुगडले देशमा आर्थिक सङ्कट घोषणा गर्ने अवस्था आइसकेको बताउनुभयो। सरकारले निजी क्षेत्र र सम्पूर्ण राजनीतिक दलहरूसँग देशको आर्थिक अवस्थाको बारेमा छलफल गर्नुपर्नेमा उहाँको जोड छ। नेपाली कांग्रेसका नेताहरूले स्थानीय तहको निर्वाचनमा पार्टी एक्लैले जित्ने अवस्था रहेको ठाउँमा गठबन्धन आवश्यक नरहेको बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कार्यालयमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै केन्द्रीय सदस्यहरूले आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा कांग्रेस एक्लैले जित्ने ठाउँमा गठबन्धन आवश्यक नरहेको बताएका हुन्। बैठकबारे सञ्चारकर्मीहरूलाई जानकारी दिँदै नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले गठबन्धन गर्दा पार्टीले जित्ने ठाउँमा
गठबन्धन गर्ने र गठबन्धन बिना जित्ने ठाउँमा गठबन्धन नगर्ने भनी केन्द्रीय सदस्यहरूले मत राखिरहेको बताउनुभयो। प्रवक्ता महतले सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्न जबरजस्त निर्णय लाद्न खोजेको भनी गलत प्रचार गरिएको बताउनुभयो। प्रयास भइराखेको छ, त्यो गलत कुरा हो। कुनै लाद्ने कुरा पनि भएको छैन। छलफल त भर्खर भइराखेको छ। छलफल गर्ने, त्यहाँ जे परिस्थिति छ तलको इनपुटको आधारमा निर्णय गर्ने भन्दै पहिला नै पार्टी सभापतिले चाहिँ यस्तो गर्न चाहनु भएको थियो, हामीले चाहिँ त्यसको चाहिँ त्यो कुरा चाहिँ हुनुहुन्न भनेर यस्तो निर्णय गर्नु भन्नको लागि कुराहरू आइरहेछ कि मैले बुझेको छैन। बैठकमा बोल्ने केन्द्रीय कमिटी सदस्यहरूले घर घर जाउँ कांग्रेस जिताउँ अभियानको सम्बन्धमा र सम्बन्धित जिल्लाको तल्लो तहसम्मको पार्टी संगठनको अवस्थाको बारेमा रिपोर्टिङ गरिरहेको उहाँले बताउनुभयो। प्रवक्ता महतले नेपाल विद्यार्थी संघमा अध्यक्ष तोकिएको विषयलाई विवादित भनेर सम्प्रेषण गर्नु आवश्यक नरहेको बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीसँग सरसल्लाह र सुझाव लिएरै निर्णय गर्नु भएको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय विभाग र प्रदेश समितिलाई पूर्णता दिएको छ। केन्द्रीय सचिवालयको विभिन्न समयमा बसेको बैठकले गरेको निर्णयलाई 25 र 26 फागुनमा बसेको केन्द्रीय समिति बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा गएको हो। शुक्रबार एक विज्ञप्ति जारी गर्दै महासचिव वेदुराम भुसालले जानकारी गराए अनुसार 31वटा विभाग र 7 प्रदेश समितिलाई पूर्णता दिएको हो। संगठन विभाजनको जिम्मेवारी महासचिव भुसालले पाउनु भएको थियो। अर्थ तथा योजना विभाग प्रमुखको जिम्मेवारी उपमहासचिव विजय पौडेलले पाउनु भएको छ। त्यस्तै हालै माओवादी केन्द्रबाट आएका रामचन्द्र झाले कानुन विभागको जिम्मेवारी प्राप्त गर्नु भएको छ। बढ्दो व्यापार घाटा नेपालको चिन्ताको विषय बनेको छ। प्रत्येक वर्ष व्यापार घाटा बढ्दै गएर वैदेशिक मुद्रा संचितीमा दबाव थपिँदै गएको छ। अर्थतन्त्र जटिल बन्दै जाँदा श्रीलङ्का जस्तो भयावह नआओस् भन्ने हेतुले नेपालमा विभिन्न बहस र छलफल सुरु भएको हो। सुनसरीमा स्थानीय तह निर्वाचन लक्षित गरी भर्ना खुलाइएको म्यादी प्रहरीमा आवेदन दिनेको भिड लागेको छ। कार्यालय समय अगावै जिल्ला प्रहरी कार्यालयमा पुगेर आवेदन बुझाउने मात्रै नभई फारम लिन लाइनमा बस्नेको भिड समेत उत्तिकै बाक्लो छ। युवा युवतीका साथै 40 नागेका ठूलो समूह 2 महिने सरकारी जागिरमा झुम्बिएका छन्। एका बिहानै लाइनमा पालो पर्खने अधिकांशको चाहना खर्च जुटाउनु नै छ। बेरोजगारी समस्याका कारण म्यादी प्रहरीका लागि पनि आवेदन दिन बाध्य हुनु परेको अधिकांशको भनाइ रहेको छ। नेपालमा बेरोजगारी कारणले गर्दा हामी 18 वर्ष 20 वर्षका युवाहरू होइन यसरी म्यादी प्रहरीमा आइरहेको छौँ। हाम्रो रहर त होइन नि, यो बाध्यता हो। नेपालमा राम्रो फेसिलिटी नभएर होइन अब केही गर्न 2 महिनाको लागि भने यसो अडिदिनु लागि हामी होइन साथी हो। मेरो नाम चाहिँ रामचन्द्र खेरी हो। ताप्लेजुङदेखि आएको, अब विदेश जान पनि सकिएन, अब रोजगार पनि भएन। त्यही कारणले गर्दाखेरि अब रोजगार पनि खाउँ, 2-4 पैसा पनि कमाउँ भनेर चाहिँ म्यादीमा आउनु खोजेको। अब यो चाहिँ हाम्रो चाहिँ देशका चाहिँ अगुवाहरूले गर्दा चाहिँ देशमा चाहिँ बेरोजगारी बढी भएर चाहिँ यो दुःख शास्ति चाहिँ हामी सबैले भोग्नु परेको हो। देशमा चाहिँ बेरोजगारी हटाउने, कसरी कम गर्ने त्यो विषयमा चाहिँ हाम्रा चाहिँ देशका चाहिँ अगुवाहरूले नेताहरूले चाहिँ ठाउँमा चाहिँ पुर्याएर चाहिँ यी समस्याहरू चाहिँ हल गर्नुपर्ने हो। युवा मात्र नभई अधवैसी उमेर समूहका व्यक्तिहरू समेत म्यादी बन्ने इच्छा बोकेर घण्टौं लाइनमा छन्। उनीहरू समेत घर परिवारको गर्जो टार्न 2 महिने सरकारी जागिर खान आएको बताउँछन्। म्यादी प्रहरीका लागि साधारण लेखपढ मात्रै पुग्ने भएपछि आवेदन दिने शिक्षित बेरोजगारको संख्या बढेको हो।
नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी सङ्घका सभापति दुजाङ शेर्पाले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार सभापति शेर्पाले नेपाल विद्यार्थी सङ्घको सभापतिको पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले सङ्गठनलाई ठिक ठाउँमा राख्न आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने बताउनुभयो। उहाँले नेविसङ्घ अब राजनीतिक मुद्दाहरूमा नभई शैक्षिक मुद्दाहरूलाई अघि बढाउनतर्फ लाग्ने प्रतिबद्धता जनाउनुभयो। सभापति शेर्पाले अब नेविसङ्घले स्थानीय चुनावलाई लक्षित गरी सदस्यता अभियान चलाउने पनि जानकारी दिनुभयो। उहाँले स्थानीय निर्वाचन सकिएको 3 महिनाभित्र नेविसङ्घको महाधिवेशन गर्नुपर्ने भएकोले सो समयावधिमै महाधिवेशन गर्ने पनि बताउनुभयो। नयाँ ट्र्याकमा चाहिँ ल्याउनुको लागि जुन लागू गर्नुभएको छ, यसप्रति म कटिबद्ध भएर यो सिस्टमलाई चाहिँ जुन सङ्गठनलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि मैले मेरो ठाउँबाट यो कुनै पनि तपाईँको समूह उपसमूह गुट उपगुट नहेरिकन सम्पूर्ण नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई एक ढिक्का भएर अगाडि लगेर सम्पूर्ण साथीहरूको विश्वास मन जितेर 12औं महाधिवेशन समयमै तपाईँको अहिलेको जुन पार्टीले दिएको समयभन्दा 1 इन्च पनि तलमाथि नभइकन समयमै तपाईँको महाधिवेशन गर्नको लागि म वचन दिन चाहन्छु। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेविसङ्घका निवर्तमान सभापति राजीव ढुङ्गानाले स्थानीय निर्वाचनलाई लक्षित गरेर पार्टीलाई जिताउन नेविसङ्घले अब काम गर्ने बताउनुभयो। उहाँले राजनीतिक मुद्दाहरूभन्दा शैक्षिक मुद्दाहरू बोकेर नेविसङ्घ अब अगाडि बढ्ने बेला भएको बताउनु भएको छ। त्यसकारण यो नेतृत्वलाई त्यो जिम्मेवारी पनि पुरा गर्नु, यो नेतृत्वको त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्ने काम यो नेतृत्वको छ कि 32 वर्षभन्दा कम उमेर समूहका नेपाल विद्यार्थी सङ्घमा लागेका साथीहरू साँच्चै परिपक्व ढङ्गले, साँच्चै खारिएको ढङ्गले नेपाल विद्यार्थी सङ्घलाई नेतृत्व दिन सक्छन्, हाँक्न सक्छन् भनेर देखाउनु पनि यो नेतृत्वको काममा त्यो जिम्मेवारी छ। त्यो जिम्मेवारी पनि मलाई लाग्छ दुजाङ शेर्पाको काममा आएपछि त्यो जिम्मेवारी पनि सहजतापूर्वक पुरा गर्नुहुनेछ भनेर मैले आशा र अपेक्षा लिएँ। केन्द्रीय सदस्य ढुङ्गानाले लामो समय नेविसङ्घको नेतृत्वलाई लिएर उमेर हदको कुरा चले पनि अबको नेतृत्वले यो अवस्थामै नेतृत्व लिन सफल छौँ भन्ने सन्देश दिने गरी काम गर्नुपर्ने बताउनुभयो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताले पछिल्लो समय खाने तेलको मूल्य बढेको भए पनि चामलको मूल्य नबढेको बताउनु भएको छ। उहाँले चामलको मूल्य 1 महिना अगाडिकै कायम रहेको बताउनुभयो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताले खाने तेलको मूल्य बढेको भए पनि चामलको मूल्य नबढेको बताउनु भएको हो। कुनै व्यवसायीले चामलको मूल्य बढाएर बेचेको भए सरकारलाई तत्काल अनुगमन गर्न आग्रह गर्नुभयो। अध्यक्ष गुप्ताले नेपालमा अहिलेसम्म एउटा पनि तेल उद्योग नभएको बताउनुभयो। चामलको जुन रेट थियो आज पनि त्यही 1-2% भन्दा बढीको रेटमा तेजी भएको नभएको कुरा जानकारी गराउन चाहन्छु। कोही व्यक्तिले 10 देखि 20% बढाउनु भएको छ भने त्यो व्यक्तिलाई हामी अनुगमन गर्नुपर्छ, अनुमानको घेरामा ल्याउनै पर्छ। दाल र तेलमा अलिकति तेजी भएको अवस्था छ, तेलमा अलि बढी भएको अवस्था छ र सबभन्दा बढी न्युज भनेको तेलकै चलेको छ। त्यस्तै अध्यक्ष गुप्ताले चुनाव नजिकिँदै जाँदा राजनैतिक दल र अन्य संगठनले चन्दा माग्न थालेको बताउनुभयो। उहाँले चन्दा माग्ने र डर देखाउने क्रम बढेकाले सरकारले आगामी दिनमा औद्योगिक सुरक्षा बल बढाउन माग गर्नुभयो। नेपाली क्रिमिनल्सहरू इन्डियामा गएर भोटलाई प्रभावित गर्ने कामहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि बोर्डर सेक्युरिटी फोर्सलाई अझ पनि बोर्डर स्ट्रङ गर्नुपर्छ र उहाँहरूलाई कुनै पनि हालमा नेपालमा चाहिँ हामीले उहाँहरूलाई बोलाउनु हुँदैन र उहाँहरूलाई त्यहाँ बढ्नु दिनु हुँदैन भन्ने यो चन्दाका कुराहरू, चन्दाका साथसाथमा इन्डियन क्रिमिनल्सका कुराहरूलाई हामीले जोडेर अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहे। त्यस्तै अध्यक्ष गुप्ताले नेपाल राष्ट्र बैङ्कको वस्तु आयातमा लागू गरेको 100% मार्जिनको व्यवस्थाले व्यवसायीहरूले आयात घटाएको बताउनुभयो। वीरगञ्ज क्षेत्रका उद्यमी व्यवसायी लगायत सिङ्गो निजी क्षेत्रका समस्याको निराकरण गर्नुपर्ने माग गर्दै सुझावहरू समेटेर उद्योग वाणिज्य सङ्घको टोली 1 सातादेखि काठमाडौँ भ्रमणमा रहेको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ राधिका तामाङ, काठमाडौँ। डडेलधुराको अझै मेरो गाउँपालिका वडा नम्बर 3 भद्रपुर कुनै बेला खानेपानीको अभाव झेलिरहेको थियो, तर स्थानीय सरकार र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले डबल फिल्टर सहितको लिफ्ट विधिबाट शुद्ध खानेपानी पुर्याएको छ। डडेलधुराको अझै मेरो गाउँपालिकामा लेकाली क्षेत्र बाहेक प्राय सुक्खा डाँडाकाँडा भएको क्षेत्र छ। केही समय अघिदेखि वडा नम्बर 1 देखि 6 सम्मका स्थानीयले खानेपानीको शास्ति भोग्दै आएका थिए।
तर अहिले यहाँका धेरैजसो घर घरमा धारासहित खानेपानीको व्यवस्था गरिएको छ। पालिकाका वडा नम्बर 1 को सिल्डी, मुदुराड, पाइलेक, पाली खतेडा, वडा नम्बर 2 का चमडा, सिम, सेटीगाउँ, कोइराली, चुल्लेक, घोटकुट्टे र वडा नम्बर 3 भद्रपुर लगायतका गाउँ-गाउँमा खानेपानीको राम्रो व्यवस्था हुँदा यहाँका स्थानीय हर्षित छन्। हामी यो टोलहरूलाई पूर्ण सरसफाइयुक्त टोल घोषणा गर्न गइरहेका छौँ र यहाँको अहिलेको परिवेशभन्दा पहिला खानेपानीकै सरसफाइको क्षेत्रमा हाम्रो क्षेत्र धेरै पछाडि थियो र अहिले यो निर्माणहरू भइसके पश्चात अहिले राम्रो अवस्थामा छन्। सबै कुरा धेरै आनीबानीहरू फेरिएको अवस्था छ। खानेपानीको मूल नभएका स्थानमा स्थानीय पालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले 800 मिटर फिल्टर सहित सोलर लिफ्ट मार्फत क्लोरिन समेतको 33 घरधुरीमा शुद्ध खानेपानीको व्यवस्था गरेको हो। अजयमेरु गाउँपालिका वार्ड नम्बर 3 मा रहेका 33 घरधुरीमा हामीले यो अजयमेरु गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाद्वारा जुन यो खानेपानीको मूल नै नभएको अवस्थामा 800 मिटर लामो दूरीबाट हामीले यो क्लोरिन सहितको सोलरको लागि फिल्टरको नेपालको संविधान 2072 ले हरेक जनताले शुद्ध खानेपानी पाउनुपर्ने व्यवस्था गरेको छ। जसअनुसार स्थानीय सरकारले 5 वर्ष खानेपानीको समस्या समाधानका लागि उल्लेख्य प्रगति गरेको अजयमेरु गाउँपालिकाको दाबी छ। हामी ग्राभिटी सिस्टमबाट पाइपलाइनबाट पानी लगेर घर घरमा पानी पुर्याउने त्यो खुवाउने उसमा छौँ र पानी मात्रै होइन हामी स्वच्छ पानी खुवाउने कुरा पनि हामीले गरेका छौँ। दोस्रो कुरो भने हामीले बस्ती पनि धेरै टाढा भयो भने अब लिफ्ट सिस्टमबाट बस्तीभन्दा तलको मुहानहरूलाई पनि प्रयोग गर्ने किसिमबाट हामी अहिले योजनाहरू लागू गरिरहेका छौँ। त्यही अन्तर्गत हाम्रो अहिले 2टा लिफ्ट खानेपानी हाम्रो लागू छ। मुहान नहुँदा पहाडी क्षेत्रमा खानेपानी समस्या बढ्दै गएको छ। भएका मुहान जोगाउन वन जङ्गल संरक्षण र सडक विस्तारमा ध्यान दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। तातोपानी भन्सार नाकाबाट 2 दिन यता 460 मेट्रिक टन रासायनिक युरिया मल नेपाल भित्रिएको छ। भित्रिएका मल प्रयोगशालामा परीक्षण गरी राजधानी पठाइएको तातोपानी सुक्खा बन्दरगाह भन्सार प्रमुख नारद गौतमले जानकारी दिनुभयो। रासायनिक मलको चर्को अभाव झेल्दै आएका किसानलाई यसले राहत दिने बताइएको छ। सिल्क मार्केटले चीनबाट 10,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने जिम्मेवारी पाएको थियो। बोलपत्र पाएपछि 6 महिना अघि सो कम्पनीले पहिलो खेपमा 1,500 मेट्रिक टन मल चीनबाट ल्याइसकेको छ। अहिले बाँकी मल ल्याउन थालिएको कम्पनीले जनाएको छ। पर्यटन विभागले सरकारलाई बुझाउनु पर्ने बक्यौता रकम नबुझाउने 3 क्यासिनो कम्पनीलाई 5 दिने अल्टिमेटम दिएको छ। विभागले 5 दिनभित्र 90 करोड 55 लाख 76 हजार बक्यौता बुझाउन अल्टिमेटम दिएको हो। विभागले सार्वजनिक गरेको एक सूचनामा रक इन्टरनेसनल प्राली काठमाडौँको 30 करोड 38 लाख रुपैयाँ, ह्याप्पी आवर काठमाडौँको 30 करोड 17 लाख रुपैयाँ र ओरिएन्टल होटल्स रेडिसन होटल लाजिमपाटको नाममा 30 करोड रुपैयाँ बक्यौता रहेको जनाएको छ। ती कम्पनीले 5 दिनभित्रमा बक्यौता रकम नबुझाए कानुनी कारबाही हुने विभागले जनाएको छ। निर्माण सामग्री उत्पादनमा आफूलाई अब्बल तुल्याउँदै आएको जगदम्बाले हाल जगदम्बा ग्याल्भा प्लस र जगदम्बा सुपर साइन निर्माण सामग्री बजारमा ल्याएको छ। देशकै अग्रणी स्टिल उत्पादक कम्पनीले औद्योगिक इतिहासमै पहिलो पटक तेस्रो देशमा स्वदेशी उत्पादनको निर्यात थालनी गरेको हो। जगदम्बा स्टिल्सका उत्पादनहरू जगदम्बा सुपर साइन र ग्याल्भा प्लस रोमानिया, युएई, दक्षिण अफ्रिका, उत्तर अमेरिका, इटाली र म्यानमारमा उच्च मागका साथ आपूर्ति हुन थालेको छ। यो इन्भाइरोमेन्टल फ्रेन्डली पनि हो र यो एकदम स्वास्थ्यको हिसाबले पनि अब राम्रो हो। तर यसको सेल्फ लाइफ पनि एकदमै, किनकि एल्युमिनियम, जिङ्क र सिलिकन यो तीनटैको अब कम्बिनेसनले गर्दा हामीले जुन कोटिङ गर्छौँ त्यो कोटिङ एकदमै उसको सेल्फ लाइफ पनि बढी हुन्छ
र एकदमै राम्रो हुन्छ यो। उत्पादित सामग्रीहरू हरेक परीक्षणबाट बलियो देखिएको भन्दै निर्माण सामग्रीको ब्रान्ड एम्बेसडर समेत रहनुभएका कलाकार राजेश हमालले सामग्रीले हरेकको मन जित्ने दाबी गर्नुभयो। हिमाल जस्तो प्रतिकूल वातावरणमा प्रयोग गर्नुहोस् या तराईको गर्मीमा प्रयोग गर्नुहोस्, त्यो हरेक प्रशिक्षणबाट चाहिँ नि यो खरो उत्रिएको छ। त्यसैले पनि मलाई पूर्ण विश्वास छ कि यसको प्रोडक्सन, यसको प्रडक्टको क्वालिटीमा विश्वास छ र जो चाहिँ भोलि गएर यो जब बजारमा पुग्छ र उपभोक्ताहरूले जब यसलाई प्रयोग गर्नुहुन्छ, मलाई लाग्छ कि उपभोक्ता चाहिँ असाध्यै सन्तुष्ट हुनुहुन्छ यो प्रडक्ट देखिकन। राष्ट्रिय अर्थतन्त्र बलियो बनाउँदै समुदायको सेवा गरेर अगाडि बढ्ने कम्पनीले लक्ष्य लिएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। एक दिवसीय क्रिकेटमा अहिलेसम्मकै उच्च स्कोर बनाए पनि नेपाल पपुवा न्युगिनी विरुद्धको एक दिवसीय क्रिकेटमा 6 रनले पराजित भएको छ। पिएनजीसँग नेपालको यो पहिलो हार हो। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा जितका लागि 293 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्र बनाउन सक्यो। नेपालले एक दिवसीय क्रिकेटमा बनाएको यो अहिलेसम्मकै उच्च स्कोर हो। यसअघि नेपालले 28 जनवरी 2019मा युएई विरुद्ध 255 रनको लक्ष्य भेटाएको थियो। नेपालका लागि रोहित कुमार पौडेलले कीर्तिमानी पारी खेलेका थिए। उनले 107 बलमा 126 रन बनाए पनि नेपाल विजयी हुन सकेन। पिएनजी विरुद्ध 293 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपालको सुरुवात राम्रो हुन सकेन। ओपनर अनिल शाह 8औं ओभरमा व्यक्तिगत 6 रन बनाएर आउट भए। 9 ओभरको अन्तिम बलमा डेब्युटान्ट देव खनाल खाता नखोली आउट भए भने एक छेउबाट इनिङ्स सम्हालेका कुशल भोर्तेल पनि 10औं ओभरको पहिलो बलमै आउट भएपछि नेपालले 45 रनमा 3 विकेट गुमाएको थियो। यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पाहुना टोली पिएनजीले पुरै 50 ओभर खेलेर 8 विकेट गुमाउँदै 293 रन बनाएको थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई निर्वाचन र त्यसभन्दा पछिसम्मै लैजान चाहेको बताउनु भएको छ। कलम चिन्हले समेत कम्युनिस्टहरूलाई प्रतिनिधित्व गर्ने भएकाले चुनाव चिन्ह कलम राखिएको उहाँले बताउनु भएको हो। निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गर्ने तयारी गरेको छ। यही चैत्र 13 गते नामावली प्रकाशनका लागि आयोगले नामावली रुजु गर्ने, कम्प्युटरमा अपलोड गर्ने लगायतका काम गरिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसअघि कायम रहेको मतदाता संख्यामा केही कमी आउने आयोगले अनुमान गरेको छ। भ्रमणको सिलसिलामा भारतमा रहनुभएका चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आइपुग्नु भएको छ। सोमबार पाकिस्तान पुग्नुभएका वाङ यी अफगानिस्तान भारत हुँदै आज काठमाडौँ आइपुग्नु भएको हो। 25 सदस्यीय भ्रमण टोली सहित काठमाडौँ उत्रिनुभएका वाङ विमानस्थलबाट द्वारिका होटल जानु भएको छ। वाङले औपचारिक भेटघाट भने भोलि बिहानबाट मात्रै सुरु गर्नुहुने बताइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपका नेताहरूले रुसप्रति चालेको कदम निकै ढिलो प्रयास भएको आरोप लगाउनु भएको छ। बेल्जियमको ब्रसेल्समा भएको युरोपियन परिषदको बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले रुसी आक्रमणलाई रोक्न युरोपले निकै ढिलो प्रयास गरेको आरोप लगाउनु भएको हो। एक दिवसीय क्रिकेटमा अहिलेसम्मकै उच्च स्कोर बनाए पनि नेपाल पपुवा न्युगिनी विरुद्धको एक दिवसीय क्रिकेटमा 6
6 रनले पराजित भएको छ। PNG-सँग नेपालको यो पहिलो हार हो। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा जितका लागि 293 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 286 रन बनाउन मात्र सक्यो। नेपालले एक दिवसीय क्रिकेटमा बनाएको यो अहिलेसम्मकै उच्च स्कोर हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।